हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। आजको भिडियो म हजुरलाई यो मेरो घर पछाडिको यो बिल्डिङमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ यसमा सरिया बाँधिरहेका छौँ। यसमा चाहिँ सरिया चाहिँ कसरी, सरियाको बिम हामीले कसरी बाँध्दा ठिक हुन्छ, कसरी बाँध्दा चाहिँ बेस्ट हुन्छ भन्ने कुरा म हजुरलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ भिडियोको प्रतिक्रिया दिनु होला र कमेन्टमा केही कुराहरू लाग्छ भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको कमेन्टलाई पनि हामीले पूर्ण रूपले रिप्लाई दिने एकदम कोसिस गर्नेछौँ। भिडियोलाई हेरेर अन्त्यसम्म हेरेर यसको प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। अहिले चाहिँ हामी यो पछाडि भएको यो घरमा चाहिँ आज चाहिँ बिमको काम, सरिया बिमको काम सुरु गरिरहेका छौँ। बिम हामीले बिम लगभग बाँधेर पनि सकिसक्यो भनौँ। बिम बाँधेर सकिसकेको छ। म तपाईँलाई बिमको बारेमा सानो केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हामीले जहिले पनि बिमको काम गर्दा सेटिङ गरिसकेपछि हामीले सरिया बाँध्ने क्रममा यो बिमहरू बाँध्दाखेरि जहिले पनि हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू के छ भनेपछि म तपाईँहरूलाई डिटेलमा बताउन गइरहेको छु। राम्रोसँग बुझ्नु होला। हामीले यो सरियाहरू भन्दा जहिले पनि यो पिलरको भागमा, जहाँ चाहिँ पिलरको भाग पर्छ, यो भागमा चाहिँ जहिले पनि यो सरियाहरू जो यो माथिबाट गएको यो तीनवटा सरिया, तलबाट आएको तीनवटा सरिया जति जहिले पनि यो एन्डिङ पोइन्ट हुन्छ, त्यहाँ चाहिँ हामीले यो भागमा यसरी चाहिँ एल गर्नुपर्ने हुन्छ। तलमाथि, तलको माथि र माथिको तलतिर फर्काएर यसरी एल गरेर यसरी जोइन गरेर राख्यो भने चाहिँ एकदम राम्रो मानिन्छ। यो कन्स्ट्रक्सन को लागि बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू बनाउनको लागि, घर बनाउनको लागि, जुनसुकै उसमा यो बिमहरू बाँध्दा हामीले जहिले पनि यो सरियाको यो इन्डिङ पोइन्ट हुन्छ, यो बिमको इन्डिङ पोइन्टलाई चाहिँ हामीले जहिले पनि यसलाई चाहिँ एल गरेर, अब कतिको बिम बाँधेछौँ त्यही अनुसारको एल गरेर, जस्तो हामीले यो 9-12को बिम हो भने हामीले बाँधेको, यसमा हामीले 9 इन्चीको एल गरेका छौँ। 9 इन्ची यताबाट एल गरेको छौँ भने 9 इन्ची तलबाट एल गरेर यसलाई चाहिँ हामीले जोइन गरेका छौँ। यसरी जोइन गर्दा यो चाहिँ बेस्ट मानिन्छ है त। अनि यो त भयो तपाईँको यो जोइनको यो एन्डिङ पोइन्टको लास्टको यो सरियाको अन्तिम पोइन्ट। अब हामी लागौँ अर्को पोइन्टतिर। जस्तो हाम्रो सरिया बाँध्ने क्रममा हामीले चाहिँ अब सबै एउटै सरियाले त नपुग्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ जहिले पनि ल्याब राख्नै पर्ने हुन्छ। ल्याब राख्दा चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ यो सरिया सिङ्गल सरियाले नपुगेको खण्डमा ल्याब चाहिँ यो चाहिँ ल्याब गरेको सरिया हो। ल्याब गरेको सरिया हामीले चाहिँ माथि यसमा चाहिँ 3वटा सरिया छ भने एउटा सरियालाई मात्रै ल्याब गरेर राखेका छौँ भने तलतिर पनि सेम एकै ठाउँमा चाहिँ ल्याब पार्नु हुँदैन। जहिले पनि हामीले सरियाहरू बाँध्दा ल्यापिङ चाहिँ एकै ठाउँमा पार्नु हुँदैन। र ल्यापिङको यो देख्न सक्नुहुन्छ यसरी यसको ल्यापिङ चाहिँ हामीले 5 फुटको ल्यापिङ राखेका छौँ। यो बिमको ल्यापिङ भएर, नत्र हामीले 3 फुट डन्डीको हिसाबले हामीले 3 फुट 3.5 देखि 3.5 फुट ल्यापिङ राख्दा हुन्थ्यो। तर हामीले चाहिँ यो बिममा मेन बिम परले भएको कारणले गर्दा, यो सेन्टर बिम भएको कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ यहाँदेखि यहाँ 5 फुटको ल्याब राखेका छौँ है त। यो र ल्याब राख्दा जहिले पनि हामीले एकै ठाउँमा नपर्ने हिसाबले सरिया चाहिँ एकै ठाउँमा पर्नु भएन। जस्तो यो 3वटै सरिया यहाँ राख्नु भएन। यो क्रसिङ गरेर यसको तल एउटा यहाँ छ भने चाहिँ तल चाहिँ अर्को चाहिँ तल राखेको छ ल्याब। यसरी चाहिँ ल्याब राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ हामीले यो छेउको यो उसमा चाहिँ सिङ्गल सरियाले नपुगेको कारणले गर्दा हामीले यसलाई चाहिँ ल्याब राखेका छौँ। यसमा पनि हामीले 3.5 फुटको, यसमा चाहिँ 3.5 फुट यो छेउको ल्याब हो। त्यो सेन्टर ल्याब थियो र अघि हामी सेन्टर ल्याब भएको कारणले गर्दा 5 फुट ल्याब राखेका थियौँ भने यो चाहिँ इन्डिङ ल्याब छेउको लास्टको पोइन्ट ल्याब भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 3 फुट ल्याब राखेर यसमा चाहिँ जोइन गरेका छौँ। र ल्याबको सरिया पनि हामीले एकै ठाउँमा राखेका छैनौँ। यो चाहिँ एउटा यहाँ छ भने एउटा तल राखेका छौँ। यसरी चाहिँ क्रसिङ गरेर ल्याब गर्नुपर्ने हुन्छ। एकै ठाउँमा चाहिँ ल्याब कहिले पनि पार्नु हुँदैन। हामीले चाहिँ सरिया बाँध्दा जहिले पनि क्रसिङ गरेर ल्याब गऱ्यो भने एकदम राम्रो मानिन्छ। सँगसँगै हामीले यो यसको पिलर कोलमको बिमको कुरा सँगसँगै यो कोलमको पनि सरियाहरू अब कति चाहिँ राख्दा ठिक हुन्छ भन्नु
भर्दा हामीले कम्तीमा नर्मली 3 फुटको ल्याब हुनुपर्छ, लगभग 3.5 फुटको टुक्रा चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ र हामीले तुरुन्तै उठाउने हो भने चाहिँ अहिले जोइन गर्दा हुन्छ यसमा हामीले। तर हामीले चाहिँ यसमा चाहिँ अहिले तुरुन्तै नउठाउने भएको कारणले हाम्रो ल्याबको लागि 3 फुट अलरेडी छ, यो सरिया 3 फुट अलरेडी छ। यसले गर्दा हामीले चाहिँ यसमा चाहिँ सरिया जोइन हुँदैन अहिले। अब यति नै। अब यो सकभर त यो बिल्डिङ योभन्दा माथि पनि नउठ्ने, यो यसैमा चाहिँ कम्प्लिट गर्ने योजनामा छ यो बिल्डिङ चाहिँ। अब हामीले चाहिँ राख्ने पर्ने, अब यसमा चाहिँ राख्छौँ, यसमा चाहिँ यो घुम्तीको भाग भएको कारणले यो 4वटा पिल्लरमा चाहिँ यसैमा जोड्छौँ हामीले। यसैमा यो सरिया जोडेर यही बिममै सँगै अन्तिममा हामीले सरिया पनि जोड्छौँ, जोडेर चाहिँ हामीले छोडिदिन्छौँ अहिले है त। हामीले बिमको काम कम्प्लिट गरिसकेपछि हामीले स्ल्याबको काम सुरु गर्छौँ र भिडियोलाई अन्तिममा हेर्नु भएको मन धन्यवाद। र हामी फेरि योभन्दा स्ल्याबको भिडियो फेरि लिएर आउनेछु, त्यति दिनको लागि हजुरले फेरि पनि अर्को भिडियोलाई वेटिङ गर्नु होला। र आजको यो बिमको यो बारेमा केही बुझ्नु छ, अझै डिटेल रूपमा जान्नु छ भने योभन्दा अगाडि भिडियो पनि हालेको छु। र अझै पनि केही जान्नु छ र केही सल्लाह सुझाव लिनु छ अथवा केही विशेष रूपमा डिटेल रूपमा जान्नु छ भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो कन्ट्याक्ट नम्बर पनि डिस्क्रिप्सनमा राखेको हुन्छ भने सँगै अब निर्माण सम्बन्धी कुनै पनि कामहरू गर्नु छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो ठेगाना सबै हाम्रो डिस्क्रिप्सनमा राखेको छ र कन्ट्याक्ट नम्बर पनि डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ। र च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हाम्रो फेसबुक पेजमा गएर पनि फेसबुकमा फलो गर्न सक्नुहुन्छ र फेसबुक पेजमा तपाईँको पुरै कन्ट्याक्ट डिटेलहरू सबै राखेको छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहोला। हाम्रो फेसबुक पेजको डिटेल पनि त्यही